नेपाल विश्वकै धेरै जस्तो सुन्दर र रमणीय ठाउँहरू भएको देश हो। तर नेपाललाई अझै सुन्दर र विशेष ती ठाउँहरूमा बस्ने बासिन्दाहरूले बनाउँछन्। नचै गाउँका सम्पूर्ण बासिन्दाहरूलाई हाम्रो धेरै धेरै माया र धन्यवाद। हिमालबाट झरेको पानी यो रमाइलो छोडेर कहाँ जाने। हिमालबाट झरेको पानी यो रमाइलो छोडेर कहाँ जाने। संसारमा यति धेरै ठाउँ र संस्कृतिहरू छन् जुन एकदमै सुन्दर भए तापनि ती ठाउँहरूको बारेमा त्यहाँका बासिन्दाहरू बाहेक अरू कसैले देखेको वा सुनेका पनि छैनन्। नेपालमा त्यस्तो मनमोहक ठाउँहरू प्रशस्त छन् र विशेष गरी हिमाली भेगमा त्यस्तै अत्यन्त सुन्दर ठाउँहरू झन् धेरै भेटिन्छन् जुन त्यहाँ पुगेर हेर्दा कसैले कागजमा काल्पनिक चित्र कोरेर बनाएको पो हो कि जस्तो लाग्छ। त्यसैले हामी त्यस्तै नयाँ ठाउँहरूको खोजीमा हिँडेका छौँ। नयाँ ठाउँ र संस्कृतिको सार समात्ने हाम्रो खोजमा यसपटक भने हामी अप्रत्याशित रूपमा शान्त र निर्मल डोनाताल र नचै भनिने पृथक गुरुङ गाउँको यात्रामा हिँड्यौँ। र हामी गएको ती भिन्न ठाउँहरूमा हामीले त्यहाँका बासिन्दाहरू त्यत्तिकै मिलनसार र त्यहाँको संस्कृति त्यत्तिकै सुन्दर पाएका छौँ। हरेक पटक हामी हाम्रो यात्रामा जाँदा हामीले त्यो ठाउँको विभिन्न भाषा र वेशभूषा देख्ने र त्यहाँको संस्कृतिमा घुलमिल गर्ने मौका पाएका छौँ। मनाङको बरफका पहाडहरू बीचको गहिराईमा प्रसिद्ध अन्नपूर्ण सर्किट ट्रेलहरूबाट टाढा र मनास्लुको काखमा सुन्दर डोनाताल अवस्थित छ। धेरै मानिस नहिँड्ने बाटो भएकोले गर्दा डोनाताल जाने बाटो अप्ठ्यारो र हिउँले छोपिएको भए पनि नचै गाउँका दाजुभाइहरूको सहयोगले गर्दा हाम्रो यात्रा सहज र झन रमाइलो भयो। संसारका अन्य भागहरूमा अज्ञात भए तापनि यस ताल मात्रै नभएर मनाङको सबैभन्दा पुरानो गाउँहरू मध्ये पर्ने नचै गाउँका बासिन्दाहरूको लागि प्रशंसा, प्रेरणा र लोककथाको स्रोत बनेको छ। हुन त हामीले प्रत्यक्ष रूपमा यो यतिलाई देखेको त छैन, तर पनि हाम्रो बाबुबाजेहरूले उहाँहरू शिकार खेल्ने क्रममा तालभन्दा माथि यो अहिले हामीले देखिरहेछौँ नि जुन त्यो सानो पहाड, त्यो पहाडमा गाईबस्तुहरू के अरे याक चौरेहरू त चराउँथ्यो। त्यो ढुङ्गामाथि याक चराइरहेको छेउमा ढुङ्गामाथि बसिरहेको थियो अरे क्या, ठुलो जिउ भएको होइन। अनि त्यो मान्छेले बन्दुकले हानिदिउँ कि जस्तो लाग्यो अरे, बन्दुकले हानेर फेरि मरेन नि त, फेरि आफैलाई खान्छ भनेर नहानिकन अलक्क छोडेर आयो अरे। अनि एकचोटि फेरि अर्को एकजना गोर्खाको मान्छे चाहिँ फेरि धेरै जडीबुटीहरू खोज्न आउने, अनि उसले फेरि तालमै देख्यो अरे, तालभित्र पौडी खेल्यो अरे, खैरो खैरो रङको। अब हुन त अब यति हामीले त अब किताबमा मात्रै पढ्ने हो, देखेको छैन नि, तर उनीहरूले चाहिँ प्रत्यक्ष देख्यो। हुन त्यसको पाइला त हामीले पनि देख्न त हिउँमा ठ्याक्कै उसको चाहिँ पाइला चाहिँ उल्टो हुँदो रहेछ कि, अगाडिको हात यसरी टेक्छ नि त, जो छ भन्ने हल्ला चाहिँ थियो। अब लाइभ त देखेन कि अरे हामीले, जस अगाडिको पुस्ताहरूले चाहिँ देखियो। हिममानव र पौराणिक यतिको दर्शनका कथाहरूदेखि लिएर तालको बारेमा धेरै जस्तो नचै गाउँका बासिन्दाहरूले आफ्नो पुर्खाहरूबाट सुनेका मात्र छन्।
हामीले भने रोमाञ्चक डोना तालको यात्रा गर्ने मौका पायौं। तपाईहरूलाई हाम्रो भिडियोहरू मन पर्छ भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनुहोला। हाम्रो डोना तालको यात्रा बेसी सहरबाट सुरु भयो, जहाँ प्रसिद्ध लमजुङ दरबार कुनै समय कास्की र लमजुङका राजा यशोब्रह्मा शाहको घर थियो, जसको कान्छो छोरा द्रव्य शाहले सन् 1559 मा नजिकैको गोर्खामा आफ्नो राज्य स्थापना गरेका थिए। नौ पुस्तापछि पृथ्वीनारायण शाह गोर्खाको अन्तिम राजा र नेपाललाई एकीकरण गरेर नेपाल राज्यको पहिलो शासक हुन गएका थिए। वसन्त ऋतुको सुनौलो बिहानीमा बेसी सहरबाट हामी तल्लो मनाङको डाँडा काँडामा रहेका जङ्गल, खोला नाला र बस्तीहरू हुँदै घुमाउरो बाटो लिएर नचै गाउँतर्फ लाग्यौं। तल्लो भेगमा गर्मी बढ्न थालिसकेकोले भिडाको बथानहरू भने मनाङको माथिल्लो भेगतिर सर्दै थिए। बाटोमा हामी केही समयका लागि ताल गाउँमा रोकियौं। गत वर्षको बाढीले एकदमै क्षति पुर्याएको यस ताल गाउँको बासिन्दाहरू भने गाउँको पुनर्निर्माणमा लागिरहेका छन्। घरमा बनेको अति नै मिठो सेलरोटी खाएर हामी ताल गाउँ वरिपरि घुम्यौं। तालगाउँको छेउमा मर्स्याङ्दी खोला कलकल बगिरहेको छ। यहाँ तालगाउँमा जस्तै मनाङभरि नै थुप्रै झरनाहरू भेटिन्छन्। यहाँका बासिन्दाहरूको जीवन र जीवनशैली त्यहाँको प्रकृतिसँग गाँसिएको देखिन्छ। सडकमा फर्किएपछि तालगाउँबाट 1 घण्टाको यात्रापछि अब हामी नचै गाउँको मुनि रहेको कार्तेतर्फ जाने पुल पार गर्न लागेका छौँ। पुल पारी एउटा ठुलो भिर छ र त्यो भिरको माथि छ नचै गाउँ। तलबाट हेर्दा त्यहाँ गाउँ छ भन्दा त पत्याउनै गाह्रो लाग्छ। तर त्यहाँ 30 मिनेट उकालो हिँडेपछि 350 मिटरको थप उचाइमा अन्नपूर्ण हिमश्रृङ्खलाको पछाडि र मनास्लु हिमालको काखमा सुन्दर नचै गाउँ बसेको छ।
यहाँबाट भने हामीले अन्नपूर्ण सर्किटको बाटो छोडेर यात्रुहरू त्यस्तो धेरै नहिँड्ने डोना तालको बाटो समात्यौं। गाउँ पुग्नु अगाडि नै हामीले त्यहाँको परम्परागत जीवनशैलीको झझल्को पायौं। जम्मा 40 देखि 42 घर परिवारको गुरुङ गाउँ सबै एकअर्कासँग गाँसिएका छन् र त्यस्तै एकता हामीले त्यहाँको बासिन्दाहरूमा पनि पायौं। त्यहाँ पुगेपछि गाउँका बासिन्दाहरूले हामीलाई आफ्नो परम्परागत रूपमा गरेको स्वागतले हाम्रो थकान नै मेटियो। यस्तो भव्य स्वागत त सायद हाम्रो पहिलो अनुभव नै हो। पाहुना भनेर उहाँहरूले हामीलाई सम्बोधन गरे पनि हामीलाई भने आफ्नै घर आएको जस्तो महसुस भयो। स्वागत छ सबैजनालाई। यात्राको सार भनेको प्रकृतिमा जस्तै संस्कृतिमा पनि भिज्नु हो। मान्छे र ठाउँ सबै एक हुन्। अर्को शब्दमा भन्नुपर्दा मान्छे र ठाउँ भनेको एकै सिक्काका दुई पाटा हुन्। भोलिपल्ट बिहान संसारकै 8औं अग्लो चुचुरो 8163 मिटरको उचाइमा रहेको मनासलु हिमालको मनमोहक दृश्य देख्न पायौं। र साथै त्यो गाउँको संस्कृति र त्यहाँको जीवनशैलीको सारमा पनि भिज्यौं। आज जन्मेको रहेछ। आज जन्मेको? त्यही त मुखै उघाएको छैन। दुध चुस्नै सकेको छैन। जाडो छ यो ठाउँमा है। यसपालि त हिउँ पनि धेरै पर्यो नि। 4-5 चोटि पर्यो र हामी पोहोर परेन, अलिअलि मात्रै पर्यो। पराएर चाहिँ 3 चोटि पर्यो है। त्यस्तै 1 फुट जति पर्यो। यसपालि धेरै पर्यो नि हिउँ। एकचोटि मात्रै पर्दा त रमाइलो हुने रहेछ। धेरै चोटि परिएपछि अत्यास लाग्ने रहेछ कि वस्तुभाउ के दिने हो होइन। अब यस्तो जाडो ठाउँमा आगो ताप्नु पर्यो, दाउरा छैन है, टेन्सन हुने रहेछ कि। अब धेरै थुप्रिएपछि घर भो ढल्छ कि त है। नचै गाउँ मनाङ, लमजुङ र गोर्खा जिल्लाहरूको बीचमा पर्दछ। हामीले यहाँका बासिन्दाहरूको जीवनशैली एकदमै सरल र सुन्दर भएको पायौं। नातिनी छ 2टा,
अरू तल पनि छ यहाँ एउटा छ नातिनीहरू छ एउटा जहाजमा पढाएको छ एउटा चल्लै भुइँतिर छ एउटा ठाउँमा पढाएको छ सम्पूर्ण एसियाभरिमा सबैभन्दा उचाइमा रहेको पुलहरूमध्ये यस नचै गाउँमा रहेको पुललाई चौथौ अग्लो पुल मानिन्छ। तल गज्रिरहेको डोना खोला भन्दा 402 मिटर माथि यो पुल अवस्थित छ। हामी पुल पार गरेर एउटा छोटो पैदल यात्रा गर्दै त्यहाँ रहेको नजिकैको गुम्बासम्म गयौँ। गुम्बाको सुन्दर र रङ्गीन सजावटले हामीलाई शान्तिको अनुभूति दियो। यस गुम्बामा अझै पनि बौद्ध धर्म मानिने गरिन्छ। बौद्ध धर्ममा प्रकृतिको पूजा आजा गर्ने चलन रहेको छ र नचै गाउँका बासिन्दाहरू यही गुम्बा आउने गर्दछन्। धेरै वर्ष सानैदेखि बस्ने भयो। हामी त यहाँ त गुम्बा बनेको हामीले बनेको त्यो गुम्बा नबनाउने बेलामा हामी तल ओह्रालमा बसेको त्यहाँदेखि ओह्राल बसिँदै यो गुम्बा बनेको। अब त 17 वर्षमा यहाँ गुम्बा आनी गरेको। अहिले त 72 भयो, कति वर्ष भयो फेरि। कुनै पनि ठाउँमा खाइने परिकारहरू त्यो ठाउँ वरपरको वातावरण र प्रकृतिले निर्धारित गरिएको हुन्छ र ती खानाका परिकारहरू त्यो ठाउँको पहिचान हुन जान्छ। माथि जानु सक्छ? ट्राई गर्ने सक्छ भने जाऊ, सक्दैन भने पट्टितिर आउनुपर्छ है। त्यो लेखेको छ लेखमा अनि त्यो खल्छ छ रोम जाने भने अब त्यहाँबाट गयो खाँडो थोक। आमा पुग्नु भएको छ? नपुग्ने आमा डोना लेक गोठाला गएर ए गोठाला भोलिपल्ट भने हामीले डोना तालको लागि हाम्रो 3 दिने यात्रा सुरु गर्यौं। अब भने हामी डोना नदीको किनार हुँदै जंगल र हिउँले ढाकिएको पहाडी भूभागमा क्याम्पिङ गर्दै ताल पुग्नेछौँ। हामी जंगलको बाटो हुँदै जाँदा कयौं खोलाहरू पार गर्यौं।
र कहिलेकाहीँ हाम्रा नयाँ मित्र साथीहरूले उहाँहरूको परम्परागत सानो विधिहरू पनि पुर्याउनु भयो। कोही पनि यात्रुहरूलाई नराम्रो दृष्टि नलागोस् भनेर यात्रुहरूको सुरक्षाको लागि प्रकृतिलाई यस्तो आह्वान गरिने चलन छ। हाम्रो पछाडि चाहिँ के आयो नराम्रो चिजहरू होइन त्यस्तोहरू आयो भने चाहिँ ल अब तिमी चाहिँ यो कटेर माथि आउन पाउँदैन है भनेर त्यस एउटा चाहिँ हामीले त्यहाँ एउटा बाचा गरेको हुन्छ कि उनीहरूलाई चाहिँ जस अब तिनीहरू चाहिँ आउन पाउँदैन भनेर त्यहाँ चाहिँ दोबाटोमा के ठ्याक्क दोबाटोमा चाहिँ गर्नुपर्छ। वरपरका पहाड र हिमालहरू रेड पान्डा, थार, गिद्ध, डाफे र हिउँ चितुवा जस्ता विभिन्न प्रजातिहरूको घर हो। मोती जस्तो टल्किने हिउँले गर्दा सुन्दरवन झनै आकर्षक देखिरहेको थियो। सालको रुखहरूको वनहरूको बिचमा हुँदा सहरमा प्राप्त गर्न नसकिने प्रकृतिले दिने आफ्नोपन र शान्तिको अनुभूति दिन्छ। हाम्रो पहिलो दिनको अन्त्यमा हामीले हाम्रो पहिलो याक भेट्यौं र केही याकहरूसँगै चौरीहरू पनि देख्यौं। धेरै जस्ता यी याकहरू गाउँका बासिन्दाहरूको हो। यिनीहरूलाई वर्षभरि नै त्यहाँ चर्नलाई भनेर छोडिन्छ र कहिलेकाहीँ यसै गरी अचानक उनीहरू भेटिने गर्छन्। याकले यसरी नुन खान्छ भनेर हामीले पहिलोचोटि देख्यौं। हाम्रो पहिलो रात हामीले घना जङ्गलको बीचमा खोलाको छेउमा क्याम्प गर्यौं। आगोमा बनेको एकदमै मिठो खाना खायौं र साथसाथै गाउँको मिठो आलु र लसुन पोलेर पनि खायौं। हामीसँग यात्रामा हिँड्नुभएका मित्रहरूले गरेको रमाइलो गफगाफ र भूतका कथाहरूले भरिएको रातपछि अर्को दिन हामी सबैले निस्कियौं र छोटो हिँडाइपछि हामी देउराली भन्ने ठाउँमा आएर रोकियौं। देउरालीमा नाच्यो भने मौसम सफा रहने स्थानीयहरूको विश्वास रहेछ र त्यस ठाउँमा हामीले पनि कम्मर भाँची भाँची नाच्यौं। देउरालीबाट एकातर्फ भने अन्नपूर्ण हिमश्रृङ्खला र अर्कोतर्फ भने शक्तिशाली मनास्लुको मनोरम दृश्य देखिन्छ। हामी हिउँ र बरफको बाटो हुँदै डोना तालको गन्तव्यमा फेरि लम्कियौं। दोस्रो दिन भने हामी धर्मशाला भन्ने ठाउँमा आएर रोकियौं। यस ठाउँलाई नचै गाउँका बासिन्दाहरूले पुस्तौंदेखि डोना ताल जाने बाटोमा आश्रयको रूपमा प्रयोग गर्दै आएका छन्। हामी पहाडले घेरिएका छौं जसलाई हाल अन्नपूर्ण श्रृङ्खलाका विभिन्न चुचुरा भनेर झुकिन सकिन्छ, तर त्यो पहाडमा भएको हिउँ मात्रै हो। यस वर्षको हिउँदमा यस क्षेत्रमा अत्यन्त हिउँ परेको थियो। विश्वको 8औं अग्लो हिमाल मनास्लु हामीबाट धेरै टाढा छैन, यद्यपि यो हाम्रो दृष्टिबाट टाढा छ। विश्वको सबैभन्दा अग्लो हिमालहरूको भूभाग नै यस्तो छोपिँदै आउने खालको हुन्छ।
हामी आज राति यहाँ क्याम्प गर्छौँ। भोलि चाहिँ हामी गहिरो हिउँले ढाकिएको ट्रेलहरू हुँदै ताल जाने बाटोमा रहेको हिउँ र बरफ फुटाउँदै डोना ताल पुग्ने लक्ष्य लिएर निस्किनेछौँ। हिउँको बाटोमा लडीबुडी गर्दै अलिअलि ठेसको खाँदै हामी सबैरै निस्कियौँ। वसन्त ऋतुको मौसम भएका कारणले होला घामले चाहिँ भने लुकेमारी खेल्दै थियो। हिउँको बाटोमा उकालो चढ्दा जिउलाई झनै धेरै बल चाहिने हुनाले हामी बिस्तारै बिस्तारै डोना तालतर्फ हिँड्यौँ। हिउँमा केही घण्टाको चुनौतीपूर्ण ठाडो बाटोको हिँडाइपछि हामी अन्त्यमा डोना ताल आइपुग्यौँ। तालको दृश्य शब्दहरूले नै व्यक्त गर्न नसकिने गरी सुन्दर र अविस्मरणीय थियो। डोना ताल ४७०० मिटरको उचाइमा रहेको हिम नदीबाट बगेर आउने ताल हो। फागुन महिनामा हामी ताल पुगेकोले धेरै जसो भाग भने पुरै जमेर बसेको थियो। फर्स्ट टाइम जाँदाखेरिको जुन ताल जति ठुलो थियो त्योभन्दा वृद्धि भएर आयो। किनभने पहिला हामी 15-16 वर्ष अगाडि पुग्दाखेरि त त्यो ताल त सानो थियो, तर त्यो चाहिँ वृद्धि भइरहेछ। अनि कतिपय विश्लेषकहरूले नि के विश्लेषण गरेछ भने यो ताल चाहिँ फुट्ने सम्भावनामा छ, किनभने त्यो निरन्तर वृद्धि भइरहेको छ। तालबाट फर्किने क्रममा हामीलाई हिमपातले पछ्याउँदै आयो। नचेई गाउँ पुग्दा गाउँका बासिन्दाहरू भने हाम्रो सफल आगमनको खबरको लागि कुरिराख्नु भएको थियो।
नबुझाबो गाउँ पुग्दा हामीले मौसम परिवर्तन भएर वसन्त ऋतु आइपुगेको महसुस गर्यौं। हामी तालतर्फ निस्किएको समयभन्दा अहिले जताततै लाली गुराँस देखिरहेको थियो। हामी गाउँ घुम्दै जाँदा गाउँका आमाहरूले मुगामाला बुन्दै गरेको पनि देख्न पाइयो। मुगामाला 19औं शताब्दीदेखि प्रयोग हुँदै आएको एक परम्परागत गहना हो। मानिसहरू सामान्यतया आफूलाई खराब नजरबाट बचाउन र जीवनको राम्रो भाग्य ल्याउन यी गहनाहरू लगाउँछन्। यसको बारेमा अनुसन्धान गर्दा मुगामालालाई अङ्ग्रेजीमा रेड कोरल भनिने गरिदो रहेछ र यसको स्रोत संसारका महासागरहरू पो रहेछन्। यता पाउँदैन, एकदम महँगो हुन्छ। सुनको भाउ हो यो भन्दा नचै गाउँका बासिन्दाहरूसँग बिताएको क्षणहरू हाम्रो लागि एकदमै मिठो र यादगार भयो। उहाँहरूले हामीसँग बाँड्नु भएको खुसी र त्यहाँको संस्कृति, सङ्गीत र परम्पराले हामीमा एकदमै गहिरो छाप छोडेको छ। प्रकृति र समुदाय एकअर्कामा निर्भर हुन्छन् र त्यो सम्मिश्रण हामीले नचै गाउँ र डोना तालको यो यात्रामा अनुभव गर्ने उत्कृष्ट र उल्लेखनीय मौका पायौँ र यो मौका दिनुभएकोमा नचै गाउँका बासिन्दाहरूप्रति हामी दिनुहोला र यो भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला।